भाले पेङ्गुनले ओथारो बस्छन् अनि बच्चा हुर्काउँछन् भन्ने कुरा सुन्दा हामीलाई अचम्म लाग्न सक्छ, तर यो कुरा एउटा सत्य तथ्यमा आधारित छ। सबै प्राणीहरूमा भाले जातिले यसरी बच्चा हुर्काउने कुरामा ध्यान दिएको पाइँदैन। बिरालो जातिका कतिपय प्राणी त आफ्ना बच्चा आफै मार्ने खानेसम्मको हरकत गरेको देखिन्छ। तर पेङ्गुन यस्तो अचम्मको प्राणी हो जसमा पोथीले भन्दा बढी बच्चा हुर्काउने कार्यमा भालेले चिन्ता र जिम्मेवारी लिने गर्छ। अन्टार्कटिकाका भाले एम्परर जातिका पेङ्गुनहरू जाडोको प्रवाह नगरी आफ्ना बहुमूल्य समयलाई अन्डालाई न्यानो राख्ने जिम्मेवारीमा खर्च गर्छन्। त्यसो त भाले पेङ्गुनले पोथीलाई गुड बनाउने बेलादेखि नै सहयोग गर्छ। यति मात्र होइन, एम्परर जातिका भालेहरू पोथीलाई खाना खोज्न पठाएर आफूले अन्डा र बच्चाको सुरक्षाको जिम्मा लिएर गुडमै बसिरहन्छन्। यो भन्दा पनि आश्चर्यमय कुरा त के छ भने यसरी आफूले गुडको जिम्मा लिएपछि पनि भाले पेङ्गुनले महिनौसम्म भोकै बाँच्नुपर्छ, किनकि उसले त्यो बेला गुड छोडेर समुद्रमा चर्न जान मिल्दैन। यसमा पनि एम्परर जातिका भाले पेङ्गुनहरू विश्व प्रख्यात आदर्श पिता हुन्, जसले अरू जातिभन्दा पनि बढी आफ्नो बच्चाको हेरचाह गर्न अति नै सक्रिय भूमिका निर्वाह गर्छन्। तर यो कुरा साँच्चै नै अचम्म लाग्दो छ कि पेङ्गुनहरू कसरी महिनौसम्म भोकै बाँच्न सकेका होलान्। त्यसमा पनि एम्परर जातका भाले पेङ्गुन त 4 महिनासम्म पनि केही नखाई भोकै बाँच्ने गरेको समेत पाइएको छ। विशेष त अन्डा दिएपछि पोथी पेङ्गुन भोकमरीबाट बच्न आवश्यक माछाहरू मार्ने कामको लागि लगभग 2 महिनाको लामो यात्रामा टाढा टाढासम्म समुद्रमा जान्छे, किनकि एम्परर जातका पेङ्गुन पाइने अन्टार्कटिका महादेश लगायतका चिसा क्षेत्रहरूमा अत्याधिक हिउँ जमेर जहाँसुकै माछा नै पाइँदैन। त्यसैले भोकबाट बच्न वा खानेकुरा खोज्न हिउँ पग्लेको समुद्र वा माछा मार्ने सामुद्रिक किनार कहाँ छ भनेर खोज्दै पोथी पेङ्गुनले धेरै टाढासम्म यात्रामा जानुपर्ने हुन्छ। यसरी पोथी खाना खोज्न गएको बेला अन्डाहरूलाई चिसोबाट जोगाएर सुरक्षित बनाउने जिम्मा भाले पेङ्गुनले लिएको हुन्छ र त्यो बेला महिनौसम्म भोकै भोकै अन्डाको सुरक्षा गरेर बसिरहन बाध्य हुन्छ। यस्तो अवस्थामा अन्डा वा बच्चालाई तातो बनाइराख्न भाले पेङ्गुनले सुरक्षा साथ आफ्नो शरीरको भित्री भागमा टाँसेर वा 2 खुट्टाको बीच भागमा लुगाएर सुरक्षा दिन्छन् र साथै बच्चा वा अन्डालाई न्यानो पनि बनाइराखेका हुन्छन्। भालेहरू त्यसबेला अति आवश्यक काम परेर हिँड्नु परेमा पनि ती बच्चालाई 2 खुट्टाको बीच भागमा नदेखिने गरी लुकाएर बिस्तारैसँग हिँड्न सक्दछन्। तर पनि यसरी अन्डा वा बच्चा साह्रै सानो भएर च्यापेको अवस्थामा उनीहरू समुद्रभित्र पसेर माछाको शिकार गर्न भने सक्दैनन्। संसारका प्राणीहरूमध्ये पनि चरा अति नै रमाइलो र सुन्दर प्राणीको रूपमा गनिन्छन् नै। त्यसमध्ये पनि पेङ्गुन चरा त यति सुन्दर रहस्यमय हुन्छन् नि, जुन कतिपय तथ्यहरू त हामीले पत्याउन नि गाह्रो हुन्छ। यिनीहरूको बानी व्यवहार संसारका अरू प्राणीभन्दा साँच्चै नै रोचक र अनौठो प्रकारको हुने गर्छ। आउनुहोस् मित्रहरू, हाम्रो यस अनौठो सत्य नामक च्यानलमा आज यही पेङ्गुन नामक चराको अचम्म लाग्दा बानी व्यवहारको बारेमा भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। पेङ्गुन चरा सम्बन्धी यी अनौठा तथ्यहरू सुनेर तपाईँलाई पक्कै पनि रमाइलो लाग्नेछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु हुन अनुरोध गर्दै ढिला नगरी यो रोचक प्रस्तुतिलाई पुनः अगाडि जारी राख्न गइरहेका छौँ। पेङ्गुनहरू धेरै लामो यात्रा गर्न सक्ने उत्कृष्ट पैदल यात्री पनि हुन्। हामीलाई लाग्न सक्छ कि पेङ्गुन त समुद्री किनारमा माछा खाँदै बसिरहन्छ वा समुद्रमा पौडेर मजा लिँदै एक क्षेत्रमा बसिरहने चरा हो। हुन त यसो भिडियोमा हेर्दा त्यस्तै पनि देखिन्छ, तर यो कुरा सत्य होइन। पेङ्गुनहरू धेरै बेर घाम तापेर एक ठाउँमा समूहमा त बस्ने गर्छन्, तर यिनीहरूले खाना खोज्न, हराएको जोडी खोज्न र प्रजनन क्षेत्रमा पुग्नको लागि धेरै लामो यात्रा पनि तय गर्ने गर्छन्, किनकि पेङ्गुनहरू आफ्ना कार्यहरूमा हताश नभई दृढतापूर्वक चल्ने प्राणी हुन्। एम्परर जातका पेङ्गुनहरू आफ्नो गन्तव्यमा पुग्न परेमा 100 किलोमिटरसम्म पनि हिँड्न सक्ने चराको रूपमा चिनिन्छन्। त्यस्तै गरी स्नेयर जातिका पेङ्गुनहरू आफ्नो साथीहरूको समूह भेटाउन आवश्यक पर्दा 1 किलोमिटर घना जङ्गल क्षेत्र पनि सजिलै हिँडेर पार गर्ने गरेको पाइएको छ। हामीले भन्यौँ भाले पेङ्गुनहरूले पोथी पेङ्गुनलाई ढुङ्गा उपहार दिन्छन्, तर यो कुरा सत्य हो कि भाले पेङ्गुनहरूले आफ्नै मायालु पोथी पेङ्गुनलाई खुसी पार्न, उसको प्रजनन कार्यमा सहयोग गर्न विभिन्न आकार प्रकारका सासाना चट्टानका टुक्राहरू उपहारमा दिने गर्छन्। अनि ती चट्टानी ढुङ्गाको सहाराले पोथी पेङ्गुनले गुड बनाउँछे र त्यसमा अन्डा पारेर बच्चाहरू हुर्काउने कार्यलाई सहज बनाउँछे। यस कार्यका लागि भाले पेङ्गुन सही आकार प्रकारका चट्टान ढुङ्गाहरू कहाँ पाइन्छ भनेर समुद्र किनारमा घुमिरहन्छ। के पेङ्गुनहरूको एउटै जीवनसाथी मात्र हुन्छ भन्ने कुरा सही हो त?
हो, सामान्यतः पेङ्गुनहरूको एउटै जीवनसाथी मात्र हुन्छ, तर प्रायःजसो एक प्रजनन सिजनको लागि मात्र, किनकि प्रत्येक प्रजनन मौसममा पेङ्गुनहरूले एउटा जोडी छान्छन् र त्यो सिजनभरि उसैसँग मात्र प्रेम रोमान्स गर्ने गर्छन् र दुःख सुखको जीवन बिताउँछन्। तर पेङ्गुनले अर्को प्रजनन वर्षमा भने पुरानै जीवनसाथीसँग बस्न पनि सक्छ वा नबस्न पनि सक्छ। त्यो त्यसै भन्न चाहिँ सकिँदैन। पेङ्गुनहरूलाई संसारका उत्कृष्ट गोताखोर प्राणी भनिन्छ। किन होला? साँच्ची नै पेङ्गुनहरू पानी या पौडी खेल्नका लागि संसारकै अचम्म लाग्दा प्राणी हुन्, किनकि मानिस अक्सिजनको कमीको कारण पानीभित्र 1-2 मिनटभन्दा बढी बस्न सक्दैन। तर इम्परर जातिको पेङ्गुन त 20 मिनटसम्म पनि पानीभित्र हराइदिन सक्छ। यिनीहरूको पानी या पौडिने गति पनि धेरै नै स्पिड हुन्छ। जेन्टो प्रजातिका पेङ्गुनहरू सबै प्रजातिहरूमध्ये सबैभन्दा छिटो गतिमा पौडिन सक्छन्। यी पेङ्गुनहरू 36 किलोमिटर प्रति घन्टाको गतिमा सजिलै पौडिन्छन्, जुन गति भनेको ओलम्पिक खेलमा एउटा प्रख्यात मानव पौडी खेलाडीले प्राप्त कीर्तिमानभन्दा 4 गुणा बढी हो। त्यस्तै गरी पेङ्गुन आफ्नो खाना समात्नको लागि पनि पानीभित्र धेरै तलसम्म पुग्न सक्छन् भन्ने कुरा झन्नै बढी अचम्म लाग्दो छ। इम्परर जातिको पेङ्गुनले समुद्रमुनि 530 मिटर गहिराइसम्म डुब्न सक्छ भने जेन्टु प्रजातिको पेङ्गुनले 200 मिटर गहिराइसम्म सजिलै डुब्न सक्छ। त्यस्तै किङ प्रजातिका पेङ्गुनले भने 350 मिटर जति गहिराइसम्म गएर आफ्ना खानेकुराहरू खोजिरहेका हुन्छन्। पेङ्गुनहरू कति वर्ष बाँच्छन् होला त? हुन त पेङ्गुनको आयु उनीहरूको जातिको प्रकारमा पनि भर पर्छ, तर पनि सामान्यतः पेङ्गुनहरू 15 देखि 20 वर्ष बाँच्ने गरेको पाइएको छ। तर यहाँ अनौठो कुरा के पनि छ भने जूभित्र पालिएका पेङ्गुनहरू भने 25 वर्षभन्दा बढी र कुनै त 30 वर्ष पनि बाँच्ने गरेको देखिएको छ। के पेङ्गुनको दाँत हुन्छ त? केही मानिसहरू पेङ्गुनका दाँत हुने कुरामा विश्वास गर्छन्, तर पेङ्गुनहरू चरा हुन्, यिनीहरूको दाँत हुँदैन। तैपनि हामीले यदि पेङ्गुनको मुखभित्र राम्ररी हेऱ्यौँ भने मुखको माथिल्लो भागमा दाँत जस्तै देखिने काँडेदार अङ्ग हुन्छ, जुन अङ्गलाई पेङ्गुनले खाना तोड्नको लागि प्रयोग गर्ने गर्छन्। के पेङ्गुन स्तनधारी प्राणी हो? हामी कतिलाई पेङ्गुन मानव जस्तै शरीरको संरचना भएको कारण पेङ्गुन स्तनधारी प्राणी हो कि भन्ने पनि लाग्न सक्छ, तर वास्तवमा पेङ्गुन स्तनधारी होइन। यसले गुणमा अन्डा पार्छ र यो प्राणीसँग बच्चालाई खुवाउने स्तन नै हुँदैन। पेङ्गुनहरू कसरी कठाङ्ग्रिने हिउँमा बाँच्न सक्छन् त? पेङ्गुनहरू चिसो सहन सक्ने क्षमताका लागि अचम्म लाग्दा विश्वविख्यात प्राणी हुन्। यिनीहरूको संसारको सबैभन्दा कठोर मौसम वा चिसो महासागर मात्र होइन, अन्टार्कटिका महादेशका विकट भूभागहरूमा जहाँ वर्षको अधिकांश महिनाहरूमा बरफ मात्र पाइन्छ, त्यस्तो जटिल वातावरणमा पनि पेङ्गुनहरू सजिलै जीवनयापन गरिरहेका हुन्छन्। तिनीहरूले त्यहाँनेरि सन्तान उत्पादन समेत गरिरहेका हुन्छन्, जुन कुरा मानव समुदायको लागि अचम्म भन्दा पनि परको परिस्थिति हो। पेङ्गुनका शरीरलाई चिसोबाट जोगाएर न्यानो बनाइराख्न शरीरका प्राकृतिक विभिन्न प्रणालीहरूले काम गरिरहेका हुन्छन्। तिनीहरूलाई यस्तो चिसोबाट बचाउन प्वाँखको मोटो तहको अलावा शरीरमा भएको बोसोको अतिरिक्त भण्डारले उत्कृष्ट इन्सुलिन पनि प्रदान गरिरहेको हुन्छ। पेङ्गुनहरूले पिन ग्रन्थि मार्फत तेल उत्पादन गर्छन्, जुन तेललाई तिनीहरूले आफ्नो शरीरलाई इन्सुलेट गर्न र पानीको सतहभित्र आफ्नो स्थिति सुधार गर्न प्वाँखहरूमा विस्तारपूर्वक दलेर फैलाउँछन्। पेङ्गुनहरू हरेक दिन धेरै समय लगाएर त्यो तेल आफ्नो प्वाँखमा दल्छन्, जसले गर्दा उनीहरूलाई प्वाँख भिजेर हुने चिसोपनाबाट रोक्न सहयोग पुग्छ। साथै यस तेलले ताप पनि उत्पादन गर्छ। प्राय पेङ्गुनहरू पौडी खेल्न जानु अघि यो तेलको प्रयोगमा ध्यान दिने गर्छन्। तर इम्परर जातको पेङ्गुनले चिसो सहन गर्ने क्षमतालाई अझ शक्तिशाली बनाएको हुन्छ, किनकि इम्पररहरूको शरीरमा प्वाँखको 2 तह हुन्छ भने खुट्टामा समेत प्वाँखहरू हुन्छन्। साथै यिनीहरूको चुच्चो पनि कुनै वस्तु सजिलै काट्न सक्ने धारिलो हुन्छ। यसका अतिरिक्त पेङ्गुनहरूको खुट्टाको पन्जामा चिसो हुनबाट रोक्नको लागि विशेष प्रकारको बोसोको तह पनि हुने गर्छ। त्यसैले इम्परर जातका पेङ्गुनहरू अन्टार्कटिकाको अत्यन्त चिसो र कठोर परिस्थितिमा पनि बाँच्नको लागि अनुकूल प्राणी मानिन्छन्। सबैभन्दा सानो र सबैभन्दा ठुलो प्रजातिको पेङ्गुन कत्रो हुन्छ त? सबैभन्दा सानो मानिएको पेङ्गुन अस्ट्रेलिया र न्युजिल्यान्डको तटमा पाइन्छ, जुन 12 देखि 14 इन्चसम्म अथवा करिब 1 फिट जति मात्र अग्लो हुन्छ। तिनीहरू साना साना हुन्छन् र आफ्नो अधिकांश समय समुद्रमा नै बिताउँछन्। तिनीहरूको तौल लगभग 1 केजीदेखि 1.5 केजीसम्म मात्र हुन्छ।
यो प्रजातिका पेङ्गुनहरूलाई निलो पेङ्गुन पनि भन्ने गरिन्छ। सबैभन्दा ठुलो पेङ्गुन इम्परर प्रजातिको पेङ्गुन हो। इम्परर वा किङ प्रजातिको पेङ्गुन त करिब 4 फिटसम्म पनि अग्लो हुन्छन् र यी सबैभन्दा ठुला प्रजातिका पेङ्गुनहरूको ओजन लगभग 40 किलोग्रामसम्म वा झन्डै टिनेजर मानिसको ओजन बराबर पनि हुने गर्छ। तर कुनै ऐतिहासिक जमानामा मानव आकारको विशाल 5-6 फिट अग्लो र 100 केजीसम्म तौल भएका पेङ्गुन यस धरतीमा थियो भन्ने कुरा न्युजिल्यान्डमा पाइएको पेङ्गुनको जीवाश्म प्रमाणले देखाएको छ। तर यो साइजको पेङ्गुनहरू लगभग 30 मिलियन वर्ष पहिले नै लोप भएर गएको समेत अन्दाज गरिएको छ। पेङ्गुनहरू आफ्ना प्रेमिकाको लागि विश्वासी र आफ्ना साथीहरूको लागि एकदमै मिलनसार हुन्छन्। हो, साँच्चै नै पेङ्गुनका कतिपय प्रजातिहरू जस्तै जेन्टुज र कुपर्स जातिका पेङ्गुनहरू साथीसँग धेरै कुरा सेयर गर्ने जातिको रूपमा चिनिन्छ। त्यस्तै एडेली जातका पेङ्गुनहरू प्रत्येक प्रजनको समयमा एउटै साथीसँग रोमान्स गर्न धेरै टाढा गएको भए पनि आफ्नो साथी सम्झेर फर्किने गर्छन्। त्यस्तै इम्परर जातिका पोथी पेङ्गुनहरू चिसो अन्टार्कटिकाको जाडोमा महिनौँको बिछोड सहनु परे पनि समय अनुकूल हुनसाथ अनौठो आवाज निकालेर आफ्नो जीवनसाथीलाई बोलाउँदै हिँड्छन् र जतिसुकै भेटमा पनि आफ्नो साथीलाई चिनेरै वा भेटेरै छोड्छन्। भाले पेङ्गुनहरू पनि आफ्नो मिल्ने साथी छ भने उसँग अँगालो हालेर घन्टौँ बिताउँछन्। त्यसैले पनि पेङ्गुनहरूलाई मिलनसार र विश्वासी प्राणीको रूपमा बुझिन्छ। के पेङ्गुनहरू उड्न सक्छन्? पेङ्गुनहरू हावामा उड्न त सक्दैनन्, तर पानीमा चाहिँ उड्न सक्छन् भन्दा नि फरक पर्दैन, किनकि हावामा उडे बराबरकै स्पिडमा तिनीहरू पानीभित्र पौडिरहेका हुन्छन्, जसले गर्दा उनीहरूलाई पानीभित्र पनि उडे जस्तै देखिन्छ। तिनीहरूका पखेटाको बनोट नै यस्तो हुन्छ कि जो पानीमा सजिलै स्पिड लिन सक्छन्। पेङ्गुनहरू पृथ्वीका कुन स्थानमा पाइन्छन् त? पेङ्गुनहरू अन्टार्कटिका जस्तो बरफले भरिएको महादेशदेखि समुद्रका अन्य विभिन्न टापुहरू इक्वेडर, दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अस्ट्रेलिया, पेरू र चिलीको तल्लो तटीय क्षेत्रहरू लगायत गेलापागोस टापुहरूमा समेत पाइन्छन्। पेङ्गुनका प्रजातिको सङ्ख्या 17 हो कि 18? वास्तवमा पेङ्गुनका प्रजातिको सङ्ख्या 17 कि 18 भन्ने बारेमा विश्वव्यापी रूपमा वा वैज्ञानिक बहसको विषय बनेको छ। परम्परागत रूपमा पेङ्गुनहरू 17 प्रजातिका हुन्छन् भन्ने प्रचलित मान्यता थियो। तर सन् 2006 देखि रकअपर प्रजातिको पेङ्गुनलाई उत्तरी रकअपर र दक्षिणी रकअपर भनेर केही विश्लेषकहरूले विभाजन गरेपछि प्रजातिको सङ्ख्यामा पनि दुविधा रहेको मानिन्छ। अहिले पछिल्लो समयमा त पेङ्गुनबारे अझ धेरै चासो राख्न थालिएको छ र विश्वका वैज्ञानिकहरूले पेङ्गुनहरू अझ धेरै प्रजाति वा उपप्रजातिका पनि हुन सक्ने भनेर अड्कलगाजीहरू गरिरहेका छन्। के पेङ्गुनको उत्पत्ति अस्ट्रेलियामा पनि भएको हो त? यद्यपि पेङ्गुनहरू अन्टार्कटिका महादेशसँग जोडिएका प्राणी हुन् भनेर विश्वव्यापी मान्यता रहेको छ। हालैको अनुसन्धानले देखाएको छ कि पेङ्गुनहरूको साझा पूर्वज पहिलो पटक अस्ट्रेलिया, न्युजिल्यान्ड र केही थप दक्षिणी प्रशान्त टापुहरूको तटमा सबैभन्दा पहिला देखा परेका थिए। त्यसैले पनि पेङ्गुनलाई अस्ट्रेलियामा उत्पत्ति भएको प्राणी हुन् भनेर मान्यता राख्न थालिएको हो। पेङ्गुन संसारमा कहिले उत्पत्ति भयो होला त? सबैभन्दा पुरानो पेङ्गुनको जीवाश्म 62 मिलियन अथवा 6 करोड 20 लाख वर्ष पुरानो मानिएको छ। अथवा डाइनोसर गायब हुनुभन्दा 3 मिलियन वर्षपछि पेङ्गुनहरू संसारमा उत्पत्ति भएको अनुमान गर्न सकिन्छ। संसारभरमा पेङ्गुनको जनसङ्ख्या कति होला र के साँच्चै नै पृथ्वीमा पेङ्गुनको जनसङ्ख्या घट्दैछ त? पेङ्गुनको सबैभन्दा ठुलो वासस्थान दक्षिण ध्रुव वा अन्टार्कटिका महादेश भएकोले जनसङ्ख्या र अनुसन्धान गर्न सजिलो पक्कै छैन। तर सेटेलाइट मार्फत गरिएको गणना र विभिन्न चरा विशेषज्ञहरूको अनुसन्धान रिपोर्टलाई हेर्दा यो पृथ्वीमा करिब 4 करोड जति पेङ्गुन रहेको अनुमान गर्न सकिन्छ। तर यति धेरै जनसङ्ख्या भए पनि पेङ्गुनका करिब 18 प्रजातिमध्ये 5 प्रजाति लोपोन्मुख मानिन्छन् भने 10 प्रजातिको सङ्ख्या अहिले घट्दो अवस्थामा र बाँकी 3 प्रजातिको सङ्ख्या भने बढिरहेको मानिन्छ। जसमध्ये सबैभन्दा धेरै जनसङ्ख्या मानिएको म्याकारोनी पेङ्गुन संसारमा 1 करोड 80 लाख जति भएको अनुमान गरिएको छ भने लोपोन्मुख गेलापागोस प्रजातिको सङ्ख्या भने जम्मा 1800 मात्र छ। त्यसै गरी सबैभन्दा ठुलो मानिएका पेङ्गुन इम्परर जातिका पेङ्गुन भने 6 लाख जति रहेका मानिन्छन्। हालैका वर्षमा IUCN-ले रातो सूचीमा पेङ्गुनका 10 प्रजातिलाई कमजोर वा लोपोन्मुख रूपमा सूचीबद्ध गरिसकेको छ, जसले पेङ्गुनलाई अल्बाट्रोसपछि संसारमा दोस्रो सबैभन्दा खतरामा परेको चरासमूह भनेर बताएको छ।
वर्तमानमा पेङ्गुइनहरूको लागि सबभन्दा खतराको अवस्था भनेको जलवायु परिवर्तनको कारणले गर्दा द्रुत गतिमा परिवर्तन भइरहेको सामुद्रिक अवस्था हो। उद्योग, कल कारखाना र प्रदूषित खेती प्रणाली जलवायु परिवर्तनको सबभन्दा ठुलो जिम्मेवार पक्ष हो, जसको बारेमा विश्वव्यापी चिन्ता प्रकट हुँदै आएको छ। यस अलावा कम मासु खाने वा शाकाहारी बन्ने प्रवृत्तिको विकास गरेर पनि पेङ्गुइन जस्ता लोपोन्मुख वा खतरामा परेका प्राणीलाई जोगाउन सकिन्छ भन्ने कुरा विशेषज्ञहरूले सल्लाह दिइरहेको अवस्था छ। पेङ्गुइनहरू किन समूहमा वा सँगै टाँसिएर बस्न रुचाउँछन्? यसको मूल कारण उनीहरू शिकारीबाट जोगिन र न्यानोपना कायम राख्न मद्दत गर्दछ। साथै पेङ्गुइन एक सामाजिक प्रवृत्तिको प्राणी पनि भएको कारण यो चरा सधैँ ठुलो समूहमा नै सँगै बस्न रुचाउँछ। पेङ्गुइनको काउन्टर सेडिङ भन्नाले चाहिँ के बुझिन्छ? पेङ्गुइनका दुई रङहरू कालो र सेतोलाई काउन्टर सेडिङ भनिन्छ, जसले उनीहरूलाई तल र माथिबाट आक्रमण गर्न सक्ने दुई प्रकारका शिकारीबाट जोगाउने काम गर्छ। किनकि पेङ्गुइनहरू पौडी खेल्दा तिनीहरूको पिठमा भएको कालो रङले तिनीहरूलाई समुद्रको अन्धकारसँग हराउन मद्दत गर्छ र माथिबाट हेरिरहेका शिकारीहरूबाट जोगाउँछ भने तिनीहरूको पेटमा भएको सेतो रङहरूले तिनीहरूलाई समुद्रको उज्यालो सतहसँग मिलाउँछ र समुद्र मुनिबाट आक्रमण गर्न सक्ने शिकारीहरूबाट जोगाउँछ। पेङ्गुइनका कति नामहरू छन्? पेङ्गुइनका अनेक थरी नामहरू संसारमा प्रचलित छन्, जस्तो कि पानीमा रहेको पेङ्गुइनको समूहलाई राफ्ट भनिन्छ भने जमिनमा बसेको समूहलाई वाडल भनिन्छ। त्यस्तै गरी पेङ्गुइनको समूहका लागि रोकरी, कलोनी र हडल जस्ता अन्य नामहरू पनि संसारमा प्रख्यात रहेका छन्। के पेङ्गुइनका हड्डीहरू ठोस हुन्छन्? हामीले बुझेका छौँ कि सबै चराका हड्डी भित्री भाग खोक्रो हुन्छ, जसले गर्दा ती हावाले भरिएका हल्का हड्डीहरूका कारण शरीरको लोड कम हुन्छ र उनीहरूलाई उड्न सजिलो हुन्छ। तर यसको विपरीत चरा नै भए पनि पेङ्गुइनका हड्डीहरू ठोस हुन्छन् वा खोक्रो हुँदैनन्, जसले तिनीहरूलाई पानीमा उछाल्ने वा तैरिने प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्न सजिलो बनाउँछ र शरीरमा तौल भएका कारण उनीहरूलाई पानीको भित्री भागसम्म पुग्न सजिलो हुन्छ। अर्को कुरा, पेङ्गुइनहरू यही ठोस हड्डी र तौलका कारण हावामा उड्न चाहिँ सक्दैनन्। भालु र पेङ्गुइनको कहिल्यै भेट हुँदैन भन्ने पर्ने कारण चाहिँ के होला? खास गरी हिउँ भालु र पेङ्गुइन दुवै प्राणी बर्फिला क्षेत्रहरूमा बस्ने प्राणी भए पनि पेङ्गुइन र ध्रुवीय भालुहरू कहिल्यै एउटै क्षेत्रमा देख्न पाइँदैन, किनकि पेङ्गुइनहरूको वासस्थान भनेको पृथ्वीको भूमध्य रेखाबाट दक्षिणतर्फको भूभाग हो भने ध्रुवीय भालुहरू भूमध्य रेखाको उत्तरतर्फ अथवा आर्कटिक क्षेत्रमा मात्र पाइन्छन्। त्यसैले बरफयुक्त समुद्रमा नै जीवन बिताउने भए पनि यिनीहरूको भेट कहिल्यै हुँदैन। किन पेङ्गुइनलाई संसारको सबैभन्दा सुव्यवस्थित शरीर भएको जनावरमध्ये एक हो भनिन्छ? किनकि पेङ्गुइनको शरीर दुवै छेउमा पातलो हुन्छ र यसको टाउको ठुलो, छोटो घाँटी र लामो शरीर हुन्छ। यसको शरीर सुव्यवस्थित डिजाइनले बनेको हुनाले समुद्रको भित्री भागदेखि माइनस तापक्रमका बर्फिला क्षेत्रमा पनि सजिलै बाँच्न सक्छन्। पेङ्गुइनका खुट्टाहरूको बनोट पनि उचित प्रकारको भएकोले उनीहरू सजिलै पौडिन र हिँड्न पनि सक्छन्। यसरी जलचर र स्थलचर प्राणीको रूपमा बाँच्न सजिलो भएको कारणले पेङ्गुइनको शरीरलाई सुव्यवस्थित शरीर भएको प्राणी मानिन्छ। हवस् त प्रिय मित्रहरू, यस भिडियोमा पेङ्गुइन सम्बन्धी रोचक तथ्यहरू आजलाई यति नै। फेरि यस्तै अर्को रोचक भिडियो लिएर चाँडै नै आउनेछौँ। यस भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै संसारका रोचक र ज्ञानवर्धक भिडियो प्रसारण गर्ने यस अनौठो सत्य नामक च्यानललाई यदि यहाँले सब्सक्राइब गर्न अझै पनि बाँकी छ भने अहिले नै गर्नुहोला भन्ने बिन्ती गर्दै यस भिडियोबाट बिदा चाहन्छौँ। यहाँहरूका सबै पलहरू सुखमय रहन्। नमस्ते, बाई बाई।